नमस्ते साथीहरु आज मसँग एउटा नयाँ फोन छ जुन चाहिँ मेरो लागि एकदमै नै प्यारो छ के र यो फोन हो Redmi Note 15 Pro अब यो फोन चाहिँ किन पनि मेरो मनको एकदमै नजिक छ भन्दाखेरि TechLekh जोइन गरेपछि मैले सबभन्दा फर्स्ट रिभ्यू गरेको फोन भनेको Redmi Note 14 Pro थियो के अब त्यसपछि 20 वटा भन्दा बढी डिभाइसेसहरु रिभ्यू गरिसक्यो यो भन्दा अझै महँगो त्यो भन्दा अझै मन परेको फोनहरु पनि छ तर फर्स्ट रिभ्यू गरेको फोन भनेको फर्स्ट रिभ्यू गरेको फोन हुन्छ नि हैन त अब Redmi Note 15 Pro प्रति मेरो एउटा सफ्ट स्पट भए पनि यो भिडियोमा चाहिँ म एकदमै न्यूट्रल बसेर हजुरहरुलाई यो फोनको एकदमै अनेस्ट रिभ्यू दिनेवाला छु I am Raizel Tandukar and you're watching TechLekh फर्स्ट मा त फोनको डिजाइन बारे कुरा गरौँ Redmi Note 14 Pro बाट 15 Pro मा आइपुग्दाखेरि कोर डिजाइनमा त्यस्तो धेरै चेन्जेस भने छैन झ्यापै हेर्दाखेरि फोन एउटै नै देखिन्छ तर अलिअलि डिफरेन्सेस भने छ है जस्तै पहिला फोनको फ्रेम र स्क्रिन चाहिँ कर्भ थियो भने यसपालि चाहिँ फ्ल्याट भएको छ जसको चाहिँ म खासै धेरै फ्यान भइन अब Redmi Note 14 Pro को कर्भ डिजाइनले गर्दाखेरि हातमा फिल एकदमै कम्फर्टेबल र प्रिमियम खालको थियो भने यसपालि चाहिँ फिल त्यस्तै लेभलको चाहिँ छैन त्यसैगरी Redmi Note 14 Pro को एउटा पर्पल कलर अप्सन चाहिँ भिगन लेदरमा आउँथ्यो भने बाकी सबै फोनहरु चाहिँ एकदमै हेर्दै प्लास्टिकी खालको थियो के अब हुन त Redmi Note 15 Pro पनि हुन त प्लास्टिकै हो तर यो फ्रस्टेड ब्याक प्यानलले गर्दाखेरि चाहिँ एकदमै ग्लास खालको भाइब दिइराको छ के हुन चाहिँ प्लास्टिक नै भए पनि सो त्यसले गर्दाखेरि चाहिँ मलाई यो फोनको चाहिँ यो एस्पेक्टमा चाहिँ इम्प्रुभमेन्ट भएको जस्तो लाग्यो त्यसैगरी डिस्प्ले डिपार्टमेन्टमा नि मैले अघि भनेको जस्तै कर्भ र फ्ल्याट चाहिँ भएको छ अब यो स्क्रिनलाई यस्तो राम्ररी हेर्ने हो भने अलिकति कर्भ चाहिँ छ तर मोस्टली चाहिँ फ्ल्याट नै हो भन्दाखेरि हुन्छ त्यो बाहेक यो स्क्रिनमा खासै त्यस्तो धेरै चेन्जेस छैन स्क्रिन साइज र रेजोल्युसन हल्का बढेको छ अनि PWM डिमिङ पनि अलिकति इम्प्रुभ भएर आएको छ के अरे त्यो बाहेक चाहिँ त्यस्तो मेजर चेन्जेस केही पनि छैन अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ हामीले Redmi Note 15 Pro मा चाहिँ MediaTekको Dimensity 7400 चिपसेट पाउँछौं जुन चाहिँ Note 14 Pro मा भएको Dimensity 7300 कै इटरेटिभ अपडेट हो त्यसैगरी हामीले यो दुईटै फोनको Geekbench स्कोर्स कम्पेयर गरेर हेर्ने हो भने चाहिँ Redmi Note 15 Pro मार्जिनली मात्र बेटर देखिन्छ अब यहाँ बोर चाहिँ के भएको थियो भन्दाखेरि यो फोन हाम्रो हातमा पर्दाखेरि चाहिँ ग्लोबल लन्च भइसकेको थिएन के जसले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चररले यसमा चाहिँ बेन्चमार्किङ एपहरु चाहिँ ब्लक गर्दैको रहेछ जसले गर्दाखेरि चाहिँ अब AnTuTu र 3D मार्कमा हामीले यसलाई बेन्चमार्क नै गर्न मिलिरहेको थिएन के अब भइ चाहिँ के रहेको थियो भन्दाखेरि यो फोन इन्टरनेटमा कनेक्टेड त थियो त्यही पनि त्यो एपहरुमा चाहिँ इन्टरनेटमा कनेक्सन नै छैन भनेर देखाइरहेको थियो के तर थ्याङ्कफुली हामीसँग चाहिँ MediaTek Dimensity 7400 भएको फोन चाहिँ पहिला पनि हात परिसकेको थियो Infinix GT30 को रूपमा अनि त्यो फोन रिभ्यू गर्ने बेलामा चाहिँ हामीले 7400 र 7300 मा पर्फर्मेन्स ग्यापहरु चाहिँ डिटेलमा चेक गरिसकेको थियौं जुन यदि तपाई चेक आउट गर्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईले त्यो लिंक चाहिँ यता माथितिर पाउन सक्नुहुन्छ है खै Dimensity 7300 र 7400 मा डिफरेन्स चाहिँ एकदम संक्षिप्त रूपमा भन्नु पर्दाखेरि चाहिँ त्यो दुईटा चिपसेटको CPU पर्फर्मेन्समा त्यस्तो धेरै ग्याप नभए पनि ग्राफिकल पर्फर्मेन्समा चाहिँ 20% जस्तोको ग्याप देखिएको थियो सो त्यसमै बेस्ट भएर चाहिँ हामीले Redmi Note 14 Pro बाट Redmi Note 15 Pro मा चाहिँ राम्रै ग्राफिकल पर्फर्मेन्सको एक्सपेक्ट गरिरहेको थियौं र हाम्रो गेस ठिकै पनि थियो किनभने ग्लोबल लन्च नजिकैसँगै हामीले यो फोनमा चाहिँ अरु बेन्चमार्किङहरु पनि गर्न पायौं र नभन्दै Geekbenchमा खासै धेरै डिफरेन्स नदेखिए पनि 3D मार्कमा भने हामीले राम्रै जम्प देख्छौं जुन चाहिँ यसो क्याल्कुलेट गर्ने भने चाहिँ 20% कै हाराहारीमा हुन आउँछ अब गेम्सको कुरा गर्नु पर्दा चाहिँ हामीले PUBG मा स्मूथ ग्राफिक्स र एक्सट्रिम FPS मा राख्दाखेरि Redmi Note 14 Pro मा 57 58 को रिजल्ट्स पाएको थियौं भने यसमा चाहिँ अलमोस्ट 60 FPS कै स्मूथनेस पाउँछौं त्यसैगरी मलाई Redmi Note 14 Pro ले गेन्सिन इम्प्याक्ट को हाईएस्ट सेटिङ ह्यान्डल गर्न स्ट्रगल गरेको याद नै छ तर Note 15 Pro मा हामीले हाईएस्ट ग्राफिक्स अनि 60 FPS को स्मूथमा राखेर खेल्दा 37 FPS को डिसेन्ट रिजल्ट पायौं अब 14 र 15 Pro लाई साइड बाइ साइड कम्पेयर गर्नको लागि हामीले यो फोनमा पनि लो ग्राफिक्स अनि 60 FPS मा राखेर एकछिन गेन्सिन इम्प्याक्ट खेलेर हेर्यौं र हामीले 53.1 FPS को स्मूथनेस पायौं जुन Note 14 Pro को 48 FPS को कम्प्यारिजनमा राम्रो इम्प्रुभमेन्ट हो भन्नुपर्छ हामीहरुले खेलेको गेम्समा सबभन्दा स्मूथ एक्सपिरियन्स चाहिँ हामीले मोबाइल लेजेन्ड्समा पायौं जहाँ हामीले हाईएस्ट अवेलेबल सेटिङहरुमा राखेर खेल्दा नि नियर 90 FPS को रिजल्ट्स पायौं सो पर्फर्मेन्स र गेमिङ साइडमा चाहिँ इम्प्रुभमेन्ट राम्रै छ अब क्यामेराजको कुरा गर्न पर्दाखेरि चाहिँ हामीले हार्डवेयरमा खासै केही पनि चेन्जेस पाउँदैनौं अब अन पेपर हेर्ने नै हो भने चाहिँ Xiaomi ले यसपालि चाहिँ यो फोन अलिकति डाउनग्रेड गरेको जस्तो देखिन्छ किनभने पहिलाको इटरेसनमा भएको 2 मेगापिक्सल क्यामेरा चाहिँ यसपालि छैन के जस्ट प्रति मेरो ओपिनियन के छ भन्दाखेरि चाहिँ गुड रिडेन्स भन्छु म चाहिँ त्यो 2 मेगापिक्सलको क्यामेरा हटाएर तपाईको यो फोनसँगको एक्चुअल क्यामेरा एक्सपिरियन्समा चाहिँ खासै धेरै डिफरेन्स पनि हुँदैन त्यो बाहेक चाहिँ हार्डवेयरहरु सेम नै छ 200 मेगापिक्सलको मेन क्यामेरा छ 8 मेगापिक्सलको अल्ट्रा वाइड छ भएको क्यामेराजहरु चाहिँ कस्तो छ मलाई चाहिँ राम्रै लाग्यो अब यो फोन लिएर चाहिँ रिसेन्टली म सैलुङ पुगेको थिएँ हालसालै अनि त्यो ट्रिप भरि चाहिँ सबै फोटोजहरु चाहिँ मैले यही फोनबाट लिएको थिएँ अनि रिजल्ट्सहरु हेरिकन चाहिँ आई एम नट डिसअपोइन्टेड मलाई यो फोनको फोटोजहरुमा सबभन्दा मन
परेको भनेको कलर रिप्रोडक्सन हो जुन चाहिँ एकदमै ट्रु टु लाइफ लाग्यो डिफ्रेन्ट लाइटिङ कन्डिसनमा पनि फोनले स्ट्रगल गरेको जस्तो चाहिँ फिल भएन मलाई इभन लो लाइट सिचुएसनमा पनि फोटोहरू राम्रै देखिन्छ फोकसमा पनि त्यस्तो समस्या फिल गरिनँ मैले क्लोजअप सट्सहरू पनि राम्रै क्ल्यारिटी मेन्टेन गरेको पाएँ ओभरअलमा फोटोजहरू राम्रै लाग्यो तर मलाई एउटा एकदमै चित्त नबुझेको कुरा भनेको चाहिँ डिटेल प्रिजर्भेसनमा हो जस्तै यो फोटो झ्याप्प हेर्दा राम्रै देखिन्छ अनि जुम गर्ने बित्तिकै पातहरू सब भद्रगल देखिन्छ नर्मल कन्डिसनमा पनि फोटोहरू झ्याप्प हेर्दा ठिक देखिन्छ जुम गर्ने बित्तिकै ल्याक अफ डेप्थ देखिहाल्छ त्यसै गरी यो फोनमा जुम पनि त्यस्तो पावरफुल छैन मेन क्यामेरा एउटा अनि सबै डिजिटल जुम हो हामीले यो क्यामेरा एपमा 2x र 4x को अप्सन त पाउँछौँ अनि रेगुलर फोटोजमै डिटेल्स धेरै नै भइसकेपछि जुम सर्ट्समा हुने झन् कुरै भएन अब फोनले जुम गर्दा ल्यान्डस्केप अनि नन लिभिङ थिङ्सलाई सक्दो राम्रोसँग ट्रिट गर्न चाहिँ तर सर्चमा मान्छे देखियो भने चाहिँ फोनको लिमिट टेस्ट हुन थाल्छ मान्छेको कुरा हुँदै गर्दा रेडमी नोट 15 प्रोको पोर्ट्रेट्सको पनि कुरा गरिहालौँ जसको चाहिँ म खासै धेरै फ्यान भइन अब मैले अघिदेखि यो फोनको डिटेल प्रिजर्भेसन खासै राम्रो छैन भनेर भन्दै नै आइरहेको थिएँ र पोर्ट्रेट्सहरूमा यो कुरा स्पष्ट हुन्छ अगेन झ्याप्प हेर्दाखेरि फोटो ठिकठाकै देखिन्छ ब्याकग्राउन्ड ब्लर हेर्दा राम्रै नै छ भन्छु म त अझ तर जुम गरिसकेपछि फेसमा डिटेल्स खासै देखिँदैन एकदमै मैनबत्ती टेक्सचर देखिन्छ हल्का ओभर शार्पनिङको इस्यु पनि लाग्यो अब सैलुङमा चाहिँ मसँग पोर्ट्रेट्सको लागि त्यस्तो धेरै सब्जेक्ट्सहरू चाहिँ थिएन सो कतिवटा फोटो चाहिँ मैले अफिस नै आएर लिएको छु तर जहाँ फोटो लिए पनि इस्यु चाहिँ उही नै देखिन्छ सेल्फीमा यो इस्यु अझै गर्दै गएको छ डिटेलमा लस अझै धेरै छ तर लाइटिङ कन्डिसनहरू मिलेको बेलामा चाहिँ हेर्दा राम्रै सेल्फिज ननिस्किने भने होइन भिडियोको केसमा चाहिँ फोनले 4K 30 अनि 1080 60 FPS सम्म खिच्दो रहेछ भिडियोमा चाहिँ मलाई एक्सपोजर ह्यान्डल गर्न अलिकति स्ट्रगल गरेको जस्तो फिल भयो अनि स्टेबिलाइजेसन पनि त्यस्तो अग्रेसिभ छैन वोबलहरू नोटिसेबल छन् फ्रन्ट क्यामेराबाट पनि हाम्रो भिडियोको लिमिट भनेको 1080p 60 FPS रहेको छ फ्रन्ट क्यामेरामा पनि मलाई एक्सपोजर ह्यान्डलिङ चाहिँ त्यस्तो राम्रो लागेन डिटेल्स चाहिँ एकदमै मजाले लाइट परेको बेलामा मात्रै राम्रो देखिएको जस्तो लाग्यो नत्र चाहिँ फुटेजहरू अलिकति ब्लरी खालको फिल भयो मलाई अब हुन त मिड रेन्ज फोनबाट त्यस्तो धेरै एक्सपेक्टेसन पनि राख्न मिल्दैन हामीले अब ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ रेडमी नोट 15 प्रोको क्यामेरा पर्फर्मेन्स चाहिँ सेटिस्फ्याक्टरी नै लाग्यो मलाई एन्ड साउट आउट टु सैलुङ है जस्तो फोटो लिए पनि दामी आउने कि ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ अब मिल्छ भने चाहिँ तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस् भनेर इन्करेज गर्न चाहन्छु म चाहिँ म्याक्सिमम 2 दिनको ट्रिप हो अनि त्यो 2 दिनमा चाहिँ मैले यो फोन एकचोटि पनि चार्ज गरिनँ यसमा हामीले 6580 mAh को ब्याट्री पाउँछौँ जुन चाहिँ लास्ट इयरको 5110 mAh को ब्याट्रीको कम्पेरिजनमा अलमोस्ट 30% को जम्प हो अनि फन फ्याक्ट है यो फोन चाहिँ रेडमी नोट 15 सिरिजको सबभन्दा ठुलो ब्याट्री भएको फोन पनि हो मेबी जस्ट बाई 80 mAh तर सबभन्दा ठुलो चाहिँ हो है अनि यो ब्याट्री चाहिँ नयाँ सिलिकन कार्बाइड टेक्नोलोजीवाला ब्याट्री पनि हो क्या जसले गर्दाखेरि चाहिँ रेडमी नोट 14 प्रोको कम्पेरिजनमा यो फोन अझै पातलो भएको छ क्या अब हुन त अलिकति वाइड र अग्लो चाहिँ भएको छ तर ओभरअलमा चाहिँ सेम भोल्युममा चाहिँ एकदमै ठुलो ब्याट्री चाहिँ यसमा प्याक भएको छ भनौँ न अनि जे होस् ब्याट्रीको इन्ड्योरेन्स पनि राम्रै छ के मैले अघि भनिहालेँ त्यो सैलुङको 2 दिनको ट्रिपमा मैले यो फोनलाई एकचोटि पनि चार्ज गरेको थिइनँ अब हुन त म यो फोनमा फुल्ली स्विच चाहिँ भएको थिइनँ तर युजेस चाहिँ मोडरेटको रेन्जमा नै छ भन्नुपर्छ कि किनभने यो फोनलाई मैले स्पिकरमा कनेक्ट गरेर गीत बजाइरहेको थिएँ त्यहाँ पुगेर फोटो भिडियोहरू पनि टन्नै खिचेँ जस त्यतिको युजेसमा चाहिँ मलाई यो फोनलाई चाहिँ चार्ज गर्नुपर्ने निड चाहिँ फिल भएन अब चार्ज गरिहाल्नु पऱ्यो भने स्पिड चाहिँ राम्रै छ भन्छु म चाहिँ 45 वाटको स्पिड छ जुन चाहिँ लास्ट इयरको स्पिड नै हो अनि यो स्पिडमा चाहिँ मेरो टेस्टिङमा चाहिँ यो फोनलाई चाहिँ 13% टु 100% पुग्न चाहिँ 1 घन्टा 14 मिनट लागेको थियो सो यो फोनलाई चाहिँ पुरै डेढबाट 100% बनाउनलाई चाहिँ 1.5 घन्टा लाग्छ भनेर भन्दाखेरि ठिकै होला सो यहाँ रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ रेडमी नोट 15 प्रोमा चाहिँ 22.5 वाटको रिभर्स वायर चार्जिङ पनि पाउनुहुन्छ कि सो तपाईँले चाहिँ यत्रो ठुलो ब्याट्री यत्रो खतरा इन्ड्योरेन्स भएको यो फोनलाई चाहिँ पावर ब्याङ्क जसरी पनि चलाउन सक्नुहुन्छ 22.5 वाटको रिभर्स चार्जिङ भन्दाखेरि पनि कस्तो अचम्म लागिरहेछ कि मलाई किनभने चाहिँ अलिकति वर्ष अगाडिसम्म चाहिँ 25 वाटमा फास्ट चार्ज हुन्छ अरे मोबाइल भन्दाखेरि चाहिँ वाह क्या खतरा जस्तो लाग्छ अब चाहिँ लगभग त्यति नै स्पिडमा चाहिँ यो फोनबाट अर्को फोन चार्ज गर्न मिल्छ के टेक्नोलोजी जे होस् हार्डवेयर साइड अफ थिङ्समा चाहिँ रेडमी नोट 15 प्रो चाहिँ पहिला भन्दा नि अझै सलिड भएर गएको छ तर सफ्टवेयरको केसमा चाहिँ सेम कुरा म भन्न सक्दिनँ र भन्दिनँ पनि किन भन्दाखेरि चाहिँ रेडमी नोट सिरिज चाहिँ जहिले पनि एक भर्जन पुरानो एन्ड्रोइडमा आउने गर्छ क्या त्यसै गरेर रेडमी नोट 15 प्रो पनि हाइपर OS 2 सँग आउँछ जुन चाहिँ एन्ड्रोइड 15 मा बेस्ड भएको सफ्टवेयर हो
अब 2026 मा आउने लगभग सबै जस्तो स्मार्टफोनहरु चाहिँ एन्ड्रोइड 16 मा आउँछ त्यही पनि Redmi Note सिरिज जस्तो यस्तो मेजर स्मार्टफोन चाहिँ एन्ड्रोइड 15 मा आइरहेको छ के जसले गर्दाखेरि चाहिँ गोइङ फरवर्ड यो फोन चाहिँ अलरेडी एउटा कम्पिटिटिभ डिसएडभान्टेजमा परिसक्यो Xiaomi ले चाहिँ अब आफ्नो फ्ल्यागशिप सिरिजमा 15 बाट 17 मा जम्प हाने जस्तै Redmi Note सिरिजमा चाहिँ एक एन्ड्रोइड भर्जन चाहिँ जम्प हान्नु पर्यो हो अब त्यो बाहेक पनि अब यो फोनको सफ्टवेयर एक्सपिरियन्स चाहिँ त्यस्तो राम्रो छैन जस्तै मैले यो फोन बुट गर्ने बित्तिकै मलाई रेकमेन्डेड एप्स भनेर 10 वटा एप चाहिँ डाउनलोड गर्न लगाइरहेको थिएँ के अब मैले त यिनीहरुलाई अनटिक गरेर प्रोसिड गरे रेगुलर बायरले त सिधै नेक्स्ट गर्नुहुन्छ जसपछि चाहिँ यो 10 वटा एप चाहिँ उहाँहरुको फोनमा इन्स्टल भएर बस्छ जुन सिरियसली भन्नु पर्दा उहाँहरुलाई चाहिँदा पनि चाहिँदैन अब यहाँ हेर्नु न यो फोनमा इन्स्टल गराउन खोजेको एपहरुमा के छ भन्दाखेरि ग्यालेरी छ फाइल एक्सप्लोरर छ जुन अलरेडी बाइ डिफल्ट चाहिँ फोनमा आउँछ नि के जस्तै Xiaomi को आफ्नै ग्यालेरी एप छ Google को फोटोज पनि छ अनि यो पनि इन्स्टल गर्यो भने तीनटा ग्यालेरी एप हुन्छ जुन चाहिँ किन चाहियो के एउटा नर्मल मान्छेलाई अब यो त मैले स्किप गरेको वाला एपहरुको पोर्सन भयो हैन अब मैले यो फोन चाहिँ इन्टरनेटमा कनेक्ट गर्ने बित्तिकै हुरुर लाएर कतिवटा हो गेम इन्स्टल भइसक्यो त्यस्तै गरी अस्ति ट्रिपमा पनि मैले Xiaomi को म्युजिक एप चलाएको थिएँ त्यसपछि चाहिँ नोटिफिकेसन बारमा त्यो एपले अड्डा नै जमाएर बसेको छ सो या Redmi Note 15 Pro को चाहिँ हार्डवेयर जति नै सलिड भए पनि सफ्टवेयर चाहिँ अपोजिट डाइरेक्सनमा छ के अब यो चाहिँ फेरि आजको अथवा यो वर्षको इस्यु हैन जहिल्यै भइरहेको इस्यु हो र पछिसम्म पनि हुन्छ सो म चाहिँ तपाईलाई यो अब सफ्टवेयरको बारेमा कम्प्लेन गर्नु भन्दा नि म चाहिँ हजुरहरुलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बरु अलिकति टाइम लिनुस् ब्लोटवेयरहरु अनइन्स्टल गर्नुस् एड अफ गर्नुस् अनि आफ्नै हिसाबले चाहिँ फोन कस्टमाइज गर्नुस् जुन चाहिँ यदि तपाईले कसरी गर्ने भनेर जान्न मन छ भने चाहिँ हामीलाई कमेन्ट्समा भन्नु होला यदि इनफ कमेन्ट्स आयो भने चाहिँ हामीले तपाईको Redmi फोनमा एड्स कसरी अफ गर्ने भनेर एउटा सर्ट फर्म कन्टेन्ट चाहिँ बनाउने छौं है त्यसैगरी बाहिरतिर चाहिँ Redmi Note सिरिजको फोनहरु किन्दाखेरि चाहिँ क्या खतरा अफरहरु रहेछ के 3 महिनाको Spotify प्रिमियम 2 महिनाको YouTube प्रिमियम रे अनि 1 वर्षको स्क्रिन रिप्लेसमेन्ट वारेन्टी पनि रे के अब यस्तो खतरा अफरहरु चाहिँ नेपालमा पनि ल्याउनु पर्यो के अब प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ अघिल्लो वर्ष 40,000 मा पाइने फोन चाहिँ यसपाली 50,000 भएर आएको छ अब यो प्राइस हाइक चाहिँ खास RAM सर्टेजले गर्दाखेरि भएको हो जसले गर्दाखेरि चाहिँ ढिला चाँडै सबै फोनहरुलाई अफेक्ट गर्नेवाला छ त्यसैले पनि यो फोनलाई चाहिँ अहिले सिमिलरली प्राइस्ड फोनहरु सँग चाहिँ झ्याप्पो कम्पेयर गरिहाल्ने सिचुएसन चाहिँ छैन के अब मिल्यो भने चाहिँ हामीले यो फोनको मिडिया रिभ्यू जस्तो चाहिँ गरौँला पछि अब मिलेन भने पनि हामीले हाम्रो वेबसाइटमा चाहिँ अब बेस्ट फोन्स इन सर्टेन प्राइस भनेर चाहिँ हामीले अपडेट गरिराख्ने गरेका हुन्छौं त्यो चाहिँ तपाईले चेक आउट गर्न सक्नुहुन्छ अब यति बाहेक चाहिँ Redmi Note 15 मा चाहिँ मसँग त्यस्तो धेरै नोटहरु चाहिँ के पनि छैन र साथीहरु यति नै थियो हाम्रो Redmi Note 15 Pro को रिभ्यू अब जाँदा जाँदै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको भिडियोहरु चेक आउट गर्न सक्नुहुन्छ सी यू इन द नेक्स्ट वन TechLekh